100 किलो सुन ल्याउनेले 3 महिनामा 1800 किलो भित्र्याएको कागज भेटियो। सुन तस्करीको योजनाकार पक्राउ गर्न माग गर्दै काठमाडौँमा युवा सङ्घको प्रदर्शन। विमानस्थल भन्सार कार्यालयबाट 6 बाकस शङ्कास्पद सामान राजस्वको नियन्त्रणमा। पर्यटन मन्त्री सुदन किरातीको स्पष्टीकरण। सुन काण्ड हाम्रो मन्त्रालयसँग सम्बन्धित छैन, दोषीलाई समाउनु पर्दछ। बालकृष्ण खाँडलाई निलम्बन गर्ने गरी प्रस्ताव विरुद्ध उत्रियो देउबा पक्ष। पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई आरजु देउबा राणाको सुझाव, पार्टी र नेतृत्वको आलोचना नगर्नुहोस्। भाटभटिनीका मालिक गुरुङलाई थुनामै कोस्न सर्वोच्च अदालतको आदेश। ललिता निवास जग्गा प्रकरणमा मालपोत कार्यालयका पूर्व प्रमुख कलाधार देउज पुनः परे पक्राउ। ललिता निवास प्रकरणमा भाटभटिनीका मीनबहादुर गुरुङसहित 4 जना हिरासतमै बस्नुपर्ने। सत्तापक्षकै सांसदहरूले मागे गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा। आखिर किन त यसबारे सम्पूर्ण जानकारी। गृहमन्त्रीको राजीनामा माग गर्दै नेकपा एमाले निकट युवा सङ्घको काठमाडौँमा मसाल जुलुस। 40 वर्ष मुनिका युवाहरूलाई केन्द्रीय सदस्य बनाउन राप्रपाले माग्यो आवेदन। सुन तस्करीमा पक्राउ परेका 4 जनामाथि अनुसन्धान गर्न 9 दिन थप म्याद। धरानमा गोली हानी एक युवकको हत्या, अपराधी छिट्टै पक्राउ गर्ने प्रहरीको भनाई। सरकार भ्रष्टाचार विरुद्ध उभिँदा धेरैको टाउको दुखेको मन्त्री रेखा शर्माको भनाई। सुन तस्करीमा बालकोट, बालुवाटार र बुढा नीलकण्ठ जोडिए पनि छाड्दिन भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको कडा घोषणा। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले गरे त्रिभुवन विमानस्थल क्षेत्रको अनुगमन। ललिता निवास जग्गा प्रकरणमा सचिव राउत रिहा, अन्यको भने रिट खारेज। प्रधानमन्त्री प्रचण्ड आजै इटली जाँदै। इटली पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अति कम विकसित मुलुकको अध्यक्षको हैसियतमा सम्बोधन गर्दै धौलीगङ्गा बाँध पुनः खोलिएकाले महाकालीमा जलस्तर बढ्ने सतर्कता अपनाउन नेपालीहरूलाई आग्रह। प्रेस चौतारीका अध्यक्ष बस्नेत विरुद्धको उजुरीप्रति प्रेस युनियन र समाजवादी प्रेस सङ्गठनको विरोध। सुनसरीको सेउतीपुरमा गोली हानी एक युवकको हत्या। सुर्खेतमा एसिड प्रहार गर्ने 1 जना पक्राउ। र बेलायती प्रधानमन्त्री ऋषि सुनकलाई गोर्खा वरियरको प्रिमियममा गरियो निमन्त्रणा। सुर्खेतमा किशोरीलाई लक्षित गरी एसिड प्रहार गर्ने पक्राउ। मेयर हरकर राई हिन्दू र इसाई धर्मावलम्बीहरूको दोहोरो चेपुवामा धार्मिक पहिचान लुकाएको गम्भीर आरोप। सिटामोलले मात्रै काङ्ग्रेसको उपचार सम्भव छैन, सर्जरी गरौँ भन्दै प्रदीप पौडेलको प्रस्ताव। फोहोर विसर्जनका लागि प्रहरी पुगेपछि बन्चडे डाँडामा तनाव। सम्झौता गर्न बालेन शाह नै आउनुपर्ने स्थानीयहरूको माग। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 100 किलो सुन नेपाल ल्याउनेले नै पछिल्लो 3 महिनामा 1800 किलो सुन नेपाल भित्राइएको पाइएको छ। सुन भित्राउने कम्पनीको यस अघिका कागजात हेर्दा बुधबार नेपाल सामान भित्राएकै मोडालिटीमा थप वस्तु ल्याइएको पाइएको छ। राजस्व अनुसन्धान विभागले भन्सारको सिस्टम समेत चलाउन पाउँदछ। भन्सारमा उक्त कम्पनीले सामान कति पटक कति परिणाममा आएको र कस्तो वस्तु आएको हेर्ने सुविधा रहेको छ। राजस्व अनुसन्धान विभागलाई भन्सार र अतिरिक्त राजस्व विभागको प्रणालीमा पहुँच छ, सोही अनुसार विभागले सम्झौता समेत गरेको छ। भन्सारको प्रणाली हेर्दा गत 3 महिनादेखि सोही प्रकरणको वस्तु ल्याइएको भेटिएको बताइएको छ। बुधबार रेडी ट्रेड प्रणालीको नाममा मोटरसाइकलको ब्रेक सु भनेर 100 केजी सुन भित्राइएको पाइएको छ। सोही कम्पनीले 3 महिनामा 1800 किलो सामान भित्राएको कागजात फेला परेको हो। बुधबार ठूलो परिणाममा सुन फेला परेपछि त्यसमा संलग्न 10 जनालाई पक्राउ गरिएको छ।
दर्शकबिन यता उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ प्रकाशको राजीनामा माग गर्दै नेकपा एमाले निकट युवा सङ्घहरूले काठमाडौँमा मसाल जुलुस प्रदर्शन गरेको छ। तस्करी भएर आएको सुन विमानस्थलको भन्सारबाट पास हुनुले गृहमन्त्रीलाई पदमा बसिरहने नैतिकता नरहेको भन्दै उनीहरूले भीषण आन्दोलन गर्दै नाराबाजी गरेका हुन्। मसाल जुलुस प्रदर्शनमा सहभागीहरूले सुन तस्करीमा संलग्नलाई पक्राउको समेत माग गरेका छन्। गृहमन्त्री नारायण काजी श्रेष्ठ कुनै पनि नैतिक आधारले पदमा बसिरहन नसक्ने उनीहरूको माग रहेको छ। नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा सङ्घ नेपालले सुन तस्करी काण्डमा साना भरियहरूलाई मात्र पक्राउ गरेर मुख्य दोषीलाई उन्मुक्ति दिने प्रपञ्च रचिएको आरोप लगाउँदै मसाल जुलुस समेत निकालेको बताइएको छ। शुक्रबार साँझ मुख्य योजनाकारहरूलाई उन्मुक्ति दिने प्रपञ्च रचिरहेको भन्दै युवा सङ्घले सबैलाई कानुनी दायरामा र कानुन बराबर हुनुपर्ने माग गरेको छ। शुक्रबार साँझ नयाँ बानेश्वर स्थित कार्यालयबाट युवा सङ्घका नेता तथा कार्यकर्ताहरूले मसाल जुलुस निकाल्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गरेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 100 केजी सुन तस्करी भएपछि गत मङ्गलबार, बुधबार र बिहिबार गरी 10 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ। तस्करीमा संलग्न 1 जना भारतीय र 1 जना चिनिया नागरिकका साथै 8 जना नेपाली गरी 10 जनालाई पक्राउ गरिएको छ। तर नेपाली मुख्य नायिके खोज्न अनुसन्धान भइरहेको राजस्वका अधिकारीहरूले बताइरहेका छन्। नेकपा एमालेको भातृ संगठन युवा सङ्घले भने सरकारले तस्करीका मुख्य नायिकेलाई बचाउन खोजेको आरोप लगाउँदै आएको छ। दर्शकबिन यता त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट राजस्व अनुसन्धान विभागको टोलीले 6वटा बाका शङ्कास्पद सामान नियन्त्रणमा लिएको छ। बरामद सामान बुढा नीलकण्ठ स्थित रेडी ट्रेड प्रणाली र दोलखा इलेक्ट्रोनिकले कार्गो मार्फत ल्याएका हुन्। अनुसन्धानका लागि 6 बाका सामान राजस्व अनुसन्धान विभागको टोलीलाई जिम्मा लगाइएको त्रिभुवन विमानस्थलका निमित्त प्रमुख भन्सार प्रशासक नराद गौतमले जानकारी दिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको करिब 100 किलो सुन ल्याउने कम्पनी रेड ट्रेड प्रणाली सोही कम्पनीको थप सामान भेटिएसँगै थप अवैध सुन ल्याइएको आशंका गरिएको छ। असार 30 मा हङकङबाट क्याथे पेसिफिकको उडान मार्फत रेडी ट्रेडले ब्रेक प्याड भनेर ल्याएको सामानमा सुन भेटिएको थियो। त्यसबारे सशस्त्र प्रहरीको सहयोगमा राजस्व अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ। बरामद गरिएको शङ्कास्पद सामान खेलाउन जस्तो देखिएको र त्यसमा सुन भेटिएको आशंका गरिएको राजस्व अनुसन्धान विभाग का 1 जना अधिकृतले जानकारी दिएका छन्। रेडी ट्रेड प्रणालीले मगाएको ब्रेक प्याड भित्र लुकाइएको अवस्थामा करिब 80 देखि 100 किलो सुन भेटिएको राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानाले जानकारी दिएका छन्। बरामदको सुनको एकिङ अलि तौल नआएको समेत बताइएको छ। दर्शकबिन यता सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधान किरातीले सुन तस्करी प्रकरणमा आफू माताहतको मन्त्रालयसँग सम्बन्धित नरहेको स्पष्ट पारेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ठूलो परिमाणमा सुन बरामद भएपछि कतिपयले पर्यटन मन्त्रालयसँग जोड्ने र तर्क गरिरहेका छन्। तर शुक्रबार सामाजिक सञ्जालमा मन्त्री सुधान किरातीले भनेका छन्, सुशासन बिना समृद्धि र समाजवाद सम्भव छैन, भरिया होइन, यसपालि चाहिँ मालिक समाउनु पर्दछ। सुनकाण्ड हाम्रो मन्त्रालयसँग सम्बन्धित नरहेको कुरा स्पष्ट पार्दछ। तर तथापि भ्रष्टाचार र तस्करी हामी कसैलाई सय दिँदैनौँ। सुन तस्करी प्रकरणको छानबिन भइरहेको छ उनले बताएका छन्। पर्यटन मन्त्री सुधान किरातीले स्पष्टीकरण दिँदै सुन काण्ड हाम्रो मन्त्रालयसँग सम्बन्धित नरहेको बताएका छन्। दर्शकबिन यसैबीच यता सत्ता पक्षकै सांसदहरूले गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माले गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग गरेका हुन्। शुक्रबार सिंहदरबारमा बसेको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उनले सुन तस्करको बारेमा छानबिनमा सघाउन उनले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको राजीनामा माग गरेका हुन्। उनले मन्त्री द्वयले राजीनामा दिएर छानबिनमा सघाउनु पर्ने बताएका छन्। अर्थमन्त्री र गृहमन्त्री लाई जानकारी नहुनु र प्रधानमन्त्रीले समात्न लगाउने कुराको सरकारको काम कारबाहीसँग मिल्दो जुल्दो नभएको बताएका छन्। उनले अर्थ मन्त्रालय मातहतको भन्सार विभाग र गृह मन्त्रालयको डिआइजीको नेतृत्वमा नेपाल प्रहरीकाहरू विमानस्थलमा रहँदा प्रधानमन्त्रीले सुन तस्कर समात्न लगाउने कुरा देख्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको धन्यवादको पात्र भए पनि नैतिकताका हिसाबले गृहमन्त्री र अर्थमन्त्रीले राजीनामा दिनुपर्ने उनको माग रहेको छ। अनियमितताको कुरामा पक्ष विपक्षको पार्टीको
कुरा नरहने भन्दै नागरिक र देश जनताको विषयलाई हेर्न उनले आग्रह गरेका छन्। उनले भने अर्थमन्त्री र गृहमन्त्रीले क्विन्टल सुन थाहा नपाइकन उहाँहरूको मताहतका निकायका मानिसहरूले थाहा नपाउने र आएर प्रधानमन्त्रीको कार्यालयले इन्टरभेन गरेर सुन समातिएको देखिन्छ। उनले भने अब प्रधानमन्त्रीलाई त धन्यवाद दिनु पर्यो, उहाँ धन्यवादको पात्र हुनुहुन्छ यो देशमा। तर नैतिकताका हिसाबले देशमा यत्रो सुन क्विन्टल सुन छिर्दा थाहा नपाउने अर्थमन्त्री र गृह मन्त्रालयले चाहिँ नैतिकताका आधारमा अनुसन्धानको प्रक्रियालाई सहज बनाउन उहाँहरूले राजीनामा दिनुपर्छ कि पर्दैन भन्ने कुरो पो आयो भनेर उनले प्रश्न गरेका छन्। दर्शकबिन यता ललिता निवास जग्गा प्रकरण अन्तर्गत सरकारी जग्गा व्यक्तिको नाममा ल्याउने क्रममा सरकारी दस्तावेज तथा कागज किर्ते गरेको आरोपमा पक्राउ परेका 4 जनाको रिट निवेदन खारेज भएको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय प्रकाश कुमार ढुङ्गाना र नकुल सुवेदीको संयुक्त इजलासले हिजो उक्त प्रकरणमा संलग्न भाटभटिनी डिपार्टमेन्टल स्टोरका सञ्चालक मिनबहादुर गुरुङ, निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह तथा नापी कार्यालयका पूर्व कर्मचारी द्वय धर्मप्रसाद गौतम र टीकाराम घिमिरेले दायर गरेको बन्दी प्रत्यक्षीकरण को रिट निवेदन खारेज गरिदिएको जानकारी प्राप्त भएको छ। अदालतले निजहरूको रिट निवेदन खारेज गरेसँगै मुद्दाको अन्तिम किनारा नलागेसम्म उनीहरू हिरासतमै बस्नुपर्ने भएको छ। ललिता निवास जग्गा प्रकरणमा सरकारी जग्गा व्यक्तिका नाउँमा बनाउने क्रममा सरकारी दस्तावेज तथा कागज किर्ते गरेको आरोपमा पक्राउ परेका निजहरूले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दायर गरेका थिए। त्यसै गरी सोही प्रकरणमा आफूहरूलाई पक्राउ नगर्न माग गर्दै अन्तरिम आदेश पाएका 17 जनाले पाएको आदेशले निरन्तरता पाउन सकेको छैन भने अन्तिम आदेश खारेज भएसँगै उनीहरूलाई पक्राउ गरी अनुसन्धान गर्न प्रहरीलाई बाटो खुलेको छ। उनीहरू विरुद्ध प्रहरीले भ्याकेट निवेदन समेत दर्ता गराएको थियो। दर्शक महानुभावहरू यता भने ललिता निवास जग्गा प्रकरण मालपोत कार्यालयका पूर्व प्रमुख कलाधार देउजा पुनः पक्राउ परेका छन्। ललिता निवास सरकारी जग्गा प्रकरणमा मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख कलाधार देउजा पुनः पक्राउ परेका हुन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले गत असार 12 गते देउजालाई पक्राउ गरेको थियो, तर अदालतबाट पहिले नै स्टे अर्डर लिएका कारण उनी सोही दिन छुटेका थिए। सोही दिन पक्राउ परेका 3 जना सहित 17 जनालाई पक्राउ गर्न सर्वोच्च अदालतका न्यायाधीश द्वय प्रकाश कुमार ढुङ्गाना र नकुल सुवेदीको संयुक्त इजलासले आदेश दिएसँगै देउजालाई पक्राउ गरिएको CIB ले जानकारी दिएको छ। दर्शकबिन अन्ततः यति बेला भाटभटिनीका मालिक गुरुङलाई थुनामै राख्न सर्वोच्च अदालतले आदेश दिएको छ। दर्शकबिन यसैबीच यता कांग्रेस पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई आरजु देउबा राणाले चेतावनी दिएका छिन्। पार्टी र नेतृत्वको आलोचना नगर्न चेतावनी दिएकी हुन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर आरजु राणा देउबाले पार्टी र पार्टीका नेतृत्वको संरक्षण गर्नु सबै नेता तथा कार्यकर्ताको कर्तव्य भएको बताएकी छिन्। पार्टीको जारी केन्द्रीय समिति बैठकमा नेता आरजु देउबा राणाले पार्टीमा लागिसकेपछि पार्टीको तथा पार्टीका नेताहरूको संरक्षण गर्नु सबै कार्यकर्ताहरूको कर्तव्य भएको बताउँदै उनले चेतावनी दिएकी हुन्। नेत्री डाक्टर आरजु राणा देउबाले आफ्नै पार्टी र नेतृत्वको खुल्ला रूपमा आलोचना नगर्न पार्टीका सबै पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई चेतावनी दिएकी छिन्। उनले पार्टीको सिद्धान्तको पछि लागेर अगाडि बढे मात्रै नेपाली कांग्रेस पार्टी सफल हुने र त्यसपछि मुलुकको राजनीतिक र कांग्रेसका नेताहरू सफल हुने समेत उनले धारणा राखेका छन्। पार्टीले महिला र दलितलाई उचित स्थान नदिएको गुनासो पनि उनले गरेका छन्। निर्वाचन आयोगले महिलालाई 33% उठाउनै पर्छ भनेको छ। हाम्रो पार्टीको योजना के हो उनको प्रश्न रहेको थियो। अन्तिममा टर्च बालेर महिला खोज्ने हो कि अहिलेदेखि नै काम गर्ने हो उनले प्रश्न गरेकै हुन्। उनले राजनीति गर्ने र सरकार चलाउने बीच खाडल रहेको भन्दै त्यसमा पनि कांग्रेसले ध्यान दिन जरुरी रहेको बताएकी छिन्। पार्टी सभापति शेरबहादुर देउबा प्रधानमन्त्री भएको समयमा म उहाँको पत्नीका रूपमा 4 ठाउँमा पुगेको छु। उनले भनिन् हाम्रा मन्त्रीहरू सरकार सञ्चालनको तयारी अवस्थामै हुनुहुन्न, उहाँहरूले सिक्दै मन्त्री पद गइहाल्छ। त्यसैले यस विषयलाई घोषणापत्रमै उल्लेख गरेर अगाडि बढ्नुपर्ने उनले बताएकी छिन्। दर्शकबिन यता नेपाली कांग्रेसको 4औं दिनको बैठक बालकृष्ण खाँडको बचाउमा केन्द्रित भएको हो। शुक्रबार बोल्ने अधिकांश सभापति शेरबहादुर देउबा पक्षीय केन्द्रीय सदस्यले खाँडलाई निलम्बन गर्नुपर्ने प्रस्तावको खण्डन गरेका हुन्। खाँड कांग्रेस परिवारको सदस्य रहेको उल्लेख गर्दै जोगाउन सक्रिय हुनुपर्ने आशय समेत बैठकमा प्रकट भएको छ। नेपाली कांग्रेस केन्द्रीय सदस्यका साथै प्रवक्ता मिनबहादुर विश्वकर्माले घरको सदस्य पक्राउ पर्दा प्रहरी कार्यालयमा बुझाउने जस्तो भएको बताएका छन्। उनले बैठकमा भने हाम्रा परिवार छन्,
एक सदस्य मुछियो भने वकिल राख्छौँ कि राख्दैनौँ कि थपक्क थुनामा बुझाउँछौँ। उनले भने परिवारका सदस्यले अभियोगको लागि हामी लुकाउँछौँ कि थुनामा लगेर बुझाउँछौँ प्रश्न गरेका छन्। कि छिटो पक्राउ गर भनेर डेलिगेसनमा जान्छौँ। आफू कानुन समेतको विद्यार्थी भएको बताउँदै अभियोगको मात्रै भएकाले निलम्बन गर्न नहुने पक्षमा मत राखेका छन्। अन्य पार्टीहरूले आफ्नो नेता र कार्यकर्ता जोगाउने उल्लेख गर्दै उनले काङ्ग्रेसले त्यस्ता आदर्श छाड्नुपर्ने समेत उल्लेख गर्दै भ्रष्टाचारीको उनले बचाउ गरेका छन्। अर्का नेता शङ्कर भण्डारीले खाँडप्रति नेतृत्वहरू कृतज्ञ भएको उल्लेख गर्दै अभियोगमा मात्रै लागेको बताएका छन्। केन्द्रीय सदस्य पुष्प भूषालले अभियोग मात्रै लागेको विषयलाई एजेन्डा बनाउन नहुने बताएकी छिन्। उनले खाँडको प्रक्षेपण गर्दै भनिन् अभियोग लाग्यो भनेर न्यायपालिकामा विचाराधीन मुद्दालाई काङ्ग्रेसको एजेन्डा बनाउनु हुँदैन। संविधान र कानुन मान्छौ भन्ने कसरी मान्छौ उनले प्रश्न समेत गरेकी छिन्। दर्शकबिन अर्का नेता अजय चौरसियाले यसअघि खुम्बबहादुर खड्कालाई अभियोग लाग्दा समेत नेताहरू मौन बसेको भन्दै चित्त दुखाइ प्रकट गरेका छन्। उनले भने खुम्बबहादुर दाइलाई मुद्दा चल्दा नेताहरू पक्षमा पनि बोल्नु भएन, अरूको चल्दा पनि बोल्नु भएन। दाङमा सतियामा पुर्खाले बनाएको घरलाई समेत अकुत सम्पत्तिमा मुद्दा चलाइयो। उनले भने माओवादीले बमले घर उडाएको घरको अकुत सम्पत्तिमा चलाउँदा पार्टी बोलेन। उनले भने खाँडका विषयमा कुनै प्रमाण र साक्षी समेत नरहेको दावी गर्दै अदालतको निर्णय नआउँदै पार्टीले कुनै निर्णय लिन नहुने समेत उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, भ्रष्टाचारी नेतालाई बचाउन नेपाली काङ्ग्रेसका शीर्ष नेताहरू पनि लागेपछि यति बेला जनताहरू निकै चकित परेका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 40 वर्ष मुनिका युवाहरूका लागि केन्द्रीय सदस्य पदको लागि आवेदन आह्वान गरेको छ। 20 जना युवाहरूलाई केन्द्रीय कार्य समितिमा मनोनयन गर्ने गरी राप्रपाले आवेदन आह्वान गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको नवीनम राप्रपा अवधारणा अन्तर्गत 40 वर्ष मुनिका थप 20 जना व्यक्तिलाई केन्द्रीय सदस्य पदमा मनोनयन गर्ने केन्द्रीय कार्य समितिको निर्णय अनुसार देहायका योग्यता पुगेका पार्टीहरूमा रहनुभएका तथा पार्टी बाहिर रहे पनि पार्टीको नीति सिद्धान्त एजेन्डा र उद्देश्यप्रति प्रतिबद्ध रही राप्रपाको केन्द्रीय सदस्य भई सक्रिय राजनीति गर्ने चाहना भएका नेपाली नागरिकबाट खुल्ला आवेदन माग गरिएको छ। आवेदनमा भनिएको छ राप्रपाले आवेदन दिन चाहने युवाहरूका लागि 30 दिनको म्याद समेत तोकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यता सुन तस्करीमा पक्राउ परेका 4 जनामाथि अनुसन्धान गर्न 9 दिन म्याद थप भएको छ। सुन तस्करी प्रकरणमा बिहिबार पक्राउ परेका थप 4 जना आरोपितहरूलाई 9 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतले आदेश दिएको छ। उच्च अदालत पाटनले राजस्व अनुसन्धान विभागलाई शुक्रबार यस्तो अनुमति दिएको हो। मंगलबार, बुधबार र बिहिबार गरेर विभागले सुन तस्करीमा प्रकरणमा 10 जनालाई नियन्त्रणमा लिएको थियो। अदालतले बिहिबार 6 जनालाई 10 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद दिएको हो। बिहिबार अबेरसम्म पक्राउ परेकाहरूलाई 9 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले म्याद थप गरेको राजस्व अनुसन्धान विभागका महानिर्देशक नमराज ढुङ्गानाले जानकारी दिएका छन्। शुक्रबार म्याद थप गरिएका आरोपितहरूमा सुन तस्करी गिरोहका नाइके भनिएका चिनिया नागरिक जीवाङ लिङ, सुन सहितको सामग्री ल्याइएको कार्गो ट्रान्स ग्लोबल सर्भिसका सञ्चालकहरू कृष्ण कुमार श्रेष्ठ, पुष्कर भट्ट र एलिन ट्रस्ट ग्रुपका सञ्चालक राजन श्रेष्ठ रहेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यता धरानमा गोली हानी एक युवकको हत्या भएको छ। कोशी राजमार्ग अन्तर्गत सुनसरीको धरान सडक खण्डमा गोली हानी एक युवकको हत्या भएको छ। शुक्रबार दिउँसो गोली हानी विराटनगर 5 का 28 वर्षीय रोहित चौधरीको हत्या गरिएको प्रहरीले जानकारी दिएको छ। चौधरीलाई सेउती खोलाको पुल नजिकै गोली प्रहार भएको सुनसरी प्रहरीले जानकारी दिएको छ। मूलघाटबाट विराटनगर फर्किएका उनको दाहिने कोखमा गोली लागेको सुनसरी प्रहरीका प्रमुख प्रभु ढकालले जानकारी दिएका छन्। चौधरीको उपचारको क्रममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा मृत्यु भएको छ। ढकालले गोली प्रहार गर्नेको हुलियाबाट पहिचान भइसकेको बताएका छन्। गोली प्रहार गर्ने मानिसको हुलिया पत्ता लागिसकेको छ। विगतमा पनि उनीहरू अपराधिक घटनामा संलग्न रहेका थिए। ढकालले भने उनीहरूलाई पक्राउ गर्न प्रहरी परिचालन भएको छ। किन गोली हानियो भन्ने कुरा खुलाइएको छैन। गोली हान्नेहरू छिट्टै पक्राउ पर्दछन् प्रहरीले बताएको छ। दर्शकबिन यता सुन तस्करी बालकोट, बालुवाटार र बुढानीलकण्ठ जोडिए पनि नछड्ने गृहमन्त्री नारायण काजी श्रेष्ठले घोषणा गरेका छन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट अवैध रूपमा सुन भित्राइएको जो कोहीलाई पनि कारबाही हुने बताएका छन्। शुक्रबार बिहान सो विमानस्थलको अध्यागमन विभाग र भन्सार कार्यालयको अनुगमन गरेपछि उनले सो चेतावनी दिएका हुन्। त्यस अवसरमा सञ्चारकर्मीहरूले सुन तस्करीमा बालकोट, बालुवाटार र बुढानीलकण्ठको पनि मिलोमतो हुने गरेको छ नि भन्ने
प्रश्नमा प्रश्न गरिएका थिए। उपप्रधानमन्त्री सुरेशले भ्रष्टाचार अपराध अनुसन्धानमा आफूले कुनै कोर्ट टार वा पार्टी नहेर्ने जवाब दिएका छन्। उनको सुनको अवैध धन्दा जस्ता अपराधित क्रियाकलाप आगामी दिनमा पुनर्वृत्त नहुने गरी नयाँ योजना ल्याउने समेत घोषणा गरेका छन्। उपप्रधानमन्त्री सुरेशले सुन तस्करी लगायतका अपराध नियन्त्रण गर्न सरकारले सचेतता, सावधानी र गम्भीरता अपनाउन नसकेको स्वीकार गर्दै आइन्दा त्यस्तो अवस्था आउन नदिने दृढता व्यक्त गरेका छन्। उनले वर्तमान सरकारले भ्रष्टाचार लगायतका गतिविधिलाई अन्त्य गर्ने अभियान सुरु गरेको र त्यसलाई निष्कर्षमा पुर्याएर मात्रै छाड्ने समेत दोहोऱ्याएका छन्। उपप्रधानमन्त्री सुरेशले आफूलाई सो सुन प्रकरणमा मुसिएको भनेर प्रश्न गर्नै नमिल्ने जिकिर समेत गरेका छन्। आफूलाई भ्रष्टाचार विरुद्धै अभियानबाट हच्काउन सो प्रकरणमा मुस्ने प्रयास गरिएको उनको जिकिर रहेको छ। सुरेशले भने अहिले जोसुकै भए पनि अब अन्तर्राष्ट्रिय विमानस्थलमा त्यसमा पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हाम्रो मुख्य विमानस्थल हो। यसले 500वटा कुरामा हामीलाई असर पार्दछ। उपप्रधानमन्त्री सुरेशले भने सो सुन प्रकरणबारे छानबिन गर्न भन्सार विभागले समिति गठन गरेको उल्लेख गर्दै उसले नै छानबिनको काम गर्ने र त्यसमा सघाउ पुर्याउनका लागि सम्बन्धित निकायलाई आफूले निर्देशन समेत दिएको बताएका हुन्। यसैबीचमा उनले सुन तस्करीमा बालकोट, बालुवाटार र बुढा नीलकण्ठ जोडिए पनि नछाड्ने बताएका हुन्। उपप्रधानमन्त्री नारायण काजी सुरेशले त्रिभुवन विमानस्थल क्षेत्रको अनुगमन समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शक पनि यसैबीच यता प्रधानमन्त्री प्रचण्ड आज इटली जाने भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड इटली भ्रमणका लागि आज त्यसतर्फ प्रस्थान गर्ने बताइएको छ। इटलीमा साउन 8 गतेदेखि 10 गतेसम्म आयोजना हुने संयुक्त राष्ट्रसङ्घको फुड सिस्टम समिट +2 कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड त्यसतर्फ जान लागेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। प्रधानमन्त्रीको इटली भ्रमण टोलीमा उनकी छोरी गङ्गा दाहाल, कृषि मन्त्री बेदुराम भुसाल, राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर जयकान्त राउत लगायत त्यहाँ उनले फुड सिस्टम समिट +2 कार्यक्रमलाई सम्बोधन गर्ने समेत बताइएको छ। कार्यक्रमको साइड लाइनमा प्रधानमन्त्री प्रचण्डले खाद्य तथा कृषि सङ्गठन FAO का महानिर्देशक, विश्व खाद्य कार्यक्रम WFP का कार्यकारी निर्देशक, कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष IFAD का अध्यक्ष लगायतका राष्ट्रसङ्घका उच्च अधिकारीहरूसँग द्विपक्षीय भेटवार्ता गर्ने परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। राष्ट्रसङ्घको कार्यक्रममा सहभागी भएपछि प्रधानमन्त्री प्रचण्डले इटलीमा रहेका नेपाली समुदायसँग अन्तर्क्रिया कार्यक्रम गर्नेछन्। यसको आयोजना गैर आवासीय नेपाली सङ्घ इटलीले गर्ने बताइएको छ। प्रधानमन्त्री प्रचण्ड साउन 12 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। इटली पुगेर प्रधानमन्त्री प्रचण्डले अति कम विकसित मुलुकको अध्यक्षको हैसियतले सम्बोधन गर्ने जानकारी प्राप्त भएको छ। दर्शक पनि यसैबीच यता सुर्खेतमा एसिड प्रहार गर्ने एकजना पक्राउ परेका छन्। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका बेङ्सिमेलमा एसिड प्रहार गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। शुक्रबार बेलुका 5 बजे 12 हाताल गाउँपालिका 10 भेरी खर्कबाट वीरेन्द्रनगरतर्फ आउँदै गरेको सोही ठाउँका अन्दाजी 17 वर्षीय सोभिता बुढालाई एसिड प्रहार गर्ने 3 जना मध्ये एकजनालाई प्रहरीले पक्राउ गरेको छ। एसिड प्रहार गर्ने सुर्खेत वीरेन्द्रनगर 14 बस्ने अन्दाजी 16 वर्षीय आशिष सुनारलाई प्रहरीले नियन्त्रणमा लिएको प्रदेश प्रहरी कार्यालयका सूचना अधिकारी गोपाल चन्द्र भट्टराईले जानकारी दिएका छन्। यस्तै फरार रहेका सोही ठाउँका 30 वर्षीय सन्तोष सुनार र 22 वर्षीय कविराम विष्ट रहेका छन्। एसिड केटीलाई नलागी सँगै आएका बरहाताल गाउँपालिका 10 का 22 वर्षीय नेत्रबहादुर साईको बायाँ हातको नाडीमा लागेर घाइते भएका छन्। घाइतेलाई उपचारको लागि प्रदेश अस्पताल पठाइएको प्रहरीले जानकारी दिएको छ। थप फरार भएकाहरूलाई 2-3 जनाको खोजी भइरहेको समेत जानकारी प्राप्त भएको हो। दर्शक पनि यता सामाजिक सञ्जालमा जथाभावी लेखेर चर्चा पाएसँगै विवादमा आइरहने धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङ राई धार्मिक विवादमा फँसेका छन्। ससाना विषयमा पनि तत्काल र उग्र प्रतिक्रिया जनाइहाल्ने स्वभावका उनले धर्मबारे आफूमाथि उठेका प्रश्नको फेसबुकबाट धारा प्रवाह जवाब दिन थालेपछि विवाद छताछुल्मा भएको छ। मेयर हर्क साम्पाङ राईले पछिल्लो 21 घण्टामा 31 वटा फेसबुक स्ट्याटस लेखेका छन्। तीमध्ये
14वटा धर्मबारे उनीमाथि उठेका प्रश्नको जवाब र टिप्पणी रहेका छन्। हिन्दू र इसाई धर्मावलम्बीहरूको विवादमा परेका मेयर हर्क साम्पाङ राईका स्ट्याटसमा विरोध र समर्थनमा उग्र प्रतिक्रिया आइरहेका छन्। राईले कुनै एक धर्म विशेषप्रति विशेष लगाव नरहेको प्रस्तावना लेखेका छन्। मैले पिण्डेश्वर मन्दिरमा गएर पानी चढाएको भिडियो चाहिँ किन नपोस्टेको यी अति हिन्दूवादीहरूले भन्दै हिन्दूवादीलाई खाली गरेका छन्। गुम्बामा पनि छिरेको छु है, त्यो पनि खोजेर पोस्ट्याउने धार्मिक युद्धवादीहरूका कारण हुने बताएका उनले थप लेखेका छन्। चर्चमा छिरेर बोलेको काटेर 1 मिनेटको भिडियो नल्याउनु, त्यो भिडियो थोरैमा 15 मिनेटको छ, सबै पोस्ट्याउनु हो, सबै यसलाई भन्छन् धार्मिक असहिष्णुता उनले बताएका छन्। मेयर राई त्यतिमा मात्र रोकिएका छैनन्। उनको अर्को स्ट्याटसमा लेखिएको छ, तामाङ समुदायको लहसारमा गएर लहसो फ्याफुल्ला भन्दा मलाई बुद्धमार्गी भएको आरोप नलगाउनेहरूले इसाईहरूको कार्यक्रममा गएर जय मसी भन्दा मलाई कुछ क्रिस्चियन देखेछन्, कति हाँस्नु लाटा गोठेहरू भनेर जनतालाई लाटा र गोठे भनेका छन्। मेयर राईले हिन्दू अतिवादीका कारण इसाई धर्म मान्नेको संख्या बढेको भन्दै कारण खोज्न पनि आग्रह गरेका छन्। उनी प्रश्न गर्दछन्, इसाई बढे भनेर भन्नुभन्दा पनि किन बढे भनेर कारण खोज्नु। उनले भने जातीय विभेद पालेर बस्नु कुन धर्म हो, वर्ग व्यवस्था कुन धर्ममा छ, समय पक्ष बदलिन सकिने मेलो आउँदछ भन्दै हिन्दू धर्म अब सकिने उनले घोषणा गरेका छन्। दर्शकबिन यसैबीच यता फोहोर विसर्जनका लागि प्रहरी पुगेपछि बन्चडे डाँडामा तनावग्रस्त भएको छ। 5 दिनदेखि रोकिएको फोहोर विसर्जनका लागि प्रहरी पुगेपछि नुवाकोटको बन्चडे डाँडाका स्थानीय आक्रोशित बनेका छन्। नुवाकोट र धादिङको सीमामा पर्ने डाँडे बजारमा स्थानीय विरोधमा उत्रिएका छन्। साउन 1 गतेदेखि फोहोर विसर्जन हुन नसकेपछि काठमाडौँका सडकमा फोहोर थुप्रिन लागेको छ। फोहोर उठाउन नसकेपछि काठमाडौँ महानगरपालिकाले फोहोर विसर्जन गर्न प्रहरीको सहयोग माग गरेको थियो। त्यसपछि शुक्रबार 2वटा ट्रक प्रहरी सहित फोहोर बोकेका गाडी पुगेका थिए। आन्दोलनरत एक स्थानीय महिलाले विगतको सहमति कार्यान्वयन गर्ने प्रतिबद्धता सहित काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह आउनुपर्ने अडान राखेकी हुन्। विगतमा भएको सहमति कार्यान्वयन गर्ने काठमाडौँ महानगरपालिका र शहरी विकास मन्त्रालय इमानदार नबनेको उनीहरूको आरोप रहेको छ। दर्शकबिन फोहोर विसर्जनका लागि प्रहरी पुगेपछि बन्चडे डाँडामा तनावको स्थिति सृजना भएको छ। सम्झौता गर्न बालेन्द्र शाह आउनुपर्ने स्थानीयहरूको अर्डर रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले वर्तमान सरकारले सुरुदेखि नै सुशासन भ्रष्टाचार विरुद्ध कडाइका साथ प्रस्तुत भइरहेको बताएकी छिन्। सरकार भ्रष्टाचार विरुद्ध उभिँदा धेरैको टाउको दुखेको समेत मन्त्रीको भनाइरहेको छ। नेपाल टेलिकम प्रादेशिक निर्देशनालय मध्य प्रदेशद्वारा आज जनकपुर धाममा आयोजित नेपाल टेलिकमको सेवा सम्बन्धी जानकारी एवं अन्तर्क्रिया सञ्चार मन्त्री रेखा शर्माले भनिन्, सरकार सुरुदेखि नै सुशासनमा केन्द्रित हुँदै भ्रष्टाचार विरुद्ध कडाइका साथ प्रस्तुत भएको छ। प्रस्तुत हुँदा सरकारका कदमबाट धेरैलाई टाउको दुखेको छ। उनले सरकारले अहिले नागरिकता विधेयक ल्याएर मधेसमा ठूलो समस्याका रूपमा देखिएको समस्या समाधान गरिदिएको समेत बताएकी छिन्। मन्त्री रेखा शर्माले भनिन्, अहिले नागरिकताविहीन नेपालीका छोराछोरीहरूले नागरिकता पाइरहेका छन्। निजामती सेवा ऐन पनि अगाडि बढ्दैछ। सेवा प्रवाहका काममा पनि सरकार गम्भीरताका साथ लागेको छ। यसबाट कसैको टाउको दुखेको छ, त्यो सडक र सदनमा पनि बेला बेला देखिने गरेको छ। मन्त्री शर्माले सक्कली नेपालीलाई नागरिकता दिन विधेयक ल्याइएको बताउँदै कहीँ कतै त्यसको दुरुपयोग भई कानुनको दायरामा आउने स्पष्ट समेत पारेकी छिन्। उनले अहिले सरकारले मिटर ब्याज पीडितलाई न्याय समेत दिएको ठोकुवा गरेकी हुन्। मन्त्री शर्माले सरकारले सार्वजनिक सेवा प्रवाहलाई सहज रूपमा बनाउने नीतिलाई प्राथमिकता राखेको बताउँदै टेलिकमको सेवा प्रवाह पनि सहज हुनुपर्ने समेत बताएकी छिन्। उनले अहिले सरकारले मिटर ब्याज पीडितहरूलाई न्याय दिनका लागि शक्तिशाली आयोग बनाएर जनकपुर धामबाट नै समस्या समाधानको पहल गरिरहेको र पीडितलाई न्याय पनि दिने काम अगाडि बढेको उनको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता काठमाडौँ र ललितपुरका विभिन्न स्थानहरूमा भोलि 8 घण्टा बिजुली आपूर्ति बन्द हुने भएको छ। नेपाल विद्युत प्राधिकरणको टेकु सब स्टेसनबाट आपूर्ति हुँदै आएको बिजुली साउन 6 गते 8 घण्टासम्म बन्द हुने भएको छ। प्राधिकरणले आज सूचना जारी गर्दै साउन 6 गते बिहान 8:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म विद्युत आपूर्ति बन्द हुने जानकारी दिएको छ।